स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुनाए आफ्नो दोस्रो कार्यकालको तीन वर्षीय उपलब्धि। प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा रहेको जानकारी। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले उल्लेख्य नाफामा गइसकेको दावी। सुकुम्बासी, चेपाङ र मुसहर बस्ती लगायत विभिन्न वर्गको घर परिवारमा विद्युत पुर्याउन निःशुल्क मिटर समेत वितरण गरिएको भनाए। टीआरसी विधेयक आगामी संसद बैठक में पेश करने आग्रह सहित कानून न्याय तथा मानव अधिकार समिति ने गर्यो। सभामुख देवराज घिमिरेलाई पत्राचार। विधेयक माथि दफावार छलफल भई पारित भएसँगै सभापति विमला सुवेदी द्वारा प्रतिनिधि सभा को आगामी बैठक में पेश करने पत्राचार। प्रतिनिधि सभा को आगामी बैठक श्रावण 29 गते मंगलवार बस्ने। नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न उपसमितिले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न सरकारले कानून समितिको निर्देशन। नेपालमा बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्था समिति समक्ष प्रतिवेदन पेश। मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ सुनसरी र धनकुटाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 को सुझावलाई कार्यान्वयन गर्न सरकारलाई आग्रह। सुदूरपश्चिम प्रदेश सभाको 5 औं अधिवेशन आह्वान। शुक्रबार मन्त्रिपरिषद बैठकले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख नजिर मियाले बोलाए प्रदेश सभाको 5 औं अधिवेशनको पहिलो बैठक। बैठक आइतबार दिउँसो 2 बजे बस्ने गरी बोलाउन सभामुख भीमबहादुर भण्डारीलाई पत्राचार। मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिएर चालु आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी। अस्पतालहरूमा उपचारका लागि बिरामीहरूको लाइन लाग्ने अवस्थाको अन्त्य गराउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। चिकित्सक र स्वास्थ्यकर्मीलाई उचित सुविधा दिएर भए पनि आवश्यक परेका बेला खटाउन आग्रह। बिरामीलाई भर्ना नगरी उपचारै नथाल्ने र पैसा तिर्न नसकेका कारण उपचार नहुने अवस्थाको अन्त्य हुनपर्ने जोड। स्वास्थ्य बिमालाई व्यवहारिक र कार्यान्वयन योग्य बनाउन पनि आग्रह। आज नागपञ्चमी। घरका ढोकामाथि नागको तस्विर र नाग पूजा गरेर मनाइँदै काठमाडौँको नक्सास्थित नाग पोखरी लगायत देशभरका नागदहमा भक्तजनहरूको भिड। नागको पूजा गर्दा वर्षभर नाग, सर्प र बिच्छे लगायतका जीवले दुःख नदिने धार्मिक विश्वास। आज 30 औं विश्व आदिवासी दिवस मनाइँदै स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण गर्नुपर्ने माग। नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा काठमाडौँमा झाँक्री सहितको र्याली प्रदर्शन। काठमाडौँ प्लाजा नजिकको सडकमा भ्वाङ, सवारी आवागमन ठप्प। भाँसिएको सडक टुकुचा खोला रहेको पुष्टि। खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने महानगर प्रमुख बालेन शाहको भनाए। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका क्याप्टेन अरुण मल्लको सपरिवारलाई बुझाइयो। चिनियाँ नागरिकहरूको परिवारबाट सपहिचानको आधार सङ्कलन गर्ने कार्य जारी। मृतक सबैको पोस्टमार्टम भने सकियो। 73 जिल्लामा फैलियो डेङ्गु। 2365 जनामा संक्रमण पुष्टि। संघीय अस्पतालमा डेङ्गुको निःशुल्क उपचार गर्ने सरकारको निर्णय। सतर्कता र सचेतनाका कार्यक्रम सञ्चालन गर्ने। डेङ्गु डेक स्थापना गरी फोकल पर्सन पनि तोकिने। विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलको भनाए। आफू मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर। न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई निःशुल्क कानुनी सहायता दिएको पनि उल्लेख। सामुदायिक वन विकास कार्यक्रमबाट करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको दावी। समुदायमा आधारित वन व्यवस्थापन प्रणाली प्रभावकारी रहेको तर्क। स्थानीय समुदायका वन पैदावारको जीविकोपार्जन सुधारमा सहयोग पुग्ने विश्वास। रूपन्देहीको कोठीमाई गाउँपालिका अन्तर्गत तिनाउ खोलामा 4 वर्षदेखि अलपत्र रहेको झोलुङ्गे पुल निर्माण सम्पन्न। सास्ती खेप्दै आएका स्थानीय हर्षित। पुल बनेपछि आवत जावतसँगै खेतबारीको काम गर्न समेत सहज। नेपाली बजारमा सुनको मूल्य तोलामा 1500 रुपियाँले बढ्यो। छापाबाज सुनको मूल्य बढेर तोलाको 1,48,100 रुपियाँ कायम। तेजाबी सुन 1,47,400 रुपियाँमा कारोबार। चाँदी तोलामा 1,730 रुपियाँमा कारोबार हुँदै। पेरिस ओलम्पिकमा अमेरिका शीर्ष स्थानमा कायम। 30 स्वर्ण 38 रजत र 35 काँस्य सहित 103 पदक हासिल। 29 स्वर्ण पदक सहित चीन दोस्रो स्थानमा। चीन, अस्ट्रेलिया, फ्रान्स, बेलायत, दक्षिण कोरिया, जापान, नेदरल्यान्ड्स, इटाली र जर्मनी क्रमशः शीर्ष 10 स्थानमा। अमेरिकाको राष्ट्रपतिमा डेमोक्रेट दलकी उम्मेद्वार कमला ह्यारिसको लोकप्रियता बढ्दै।
ताजा मत सर्वेक्षणमा डोनाल्ड ट्रम्पलाई पछि पारिन्। ह्यारिसलाई 42% जनताको समर्थन रहँदा 37% जनताको रोजाइमा ट्रम्प। जापानका सरकारी निकायहरूद्वारा शक्तिशाली भूकम्पको आकलन, सचेत हुन आग्रह। नानकाई र आसपासको क्षेत्रमा शक्तिशाली भूकम्प जाने प्रबल सम्भावना रहेको उल्लेख। सुनामी र भीषण हावाहुरीको पनि सम्भावना रहेको जानकारी।